मैले स्याम्पलिङको काम गर्दै गर्दा मलाई सुन्ने मेरो कुरा सुने यसो स्याम्पलिङको काम गर्दै गर्दा मैले चिया चाहिँ लास्टमा फुल एटेन्सन दिएर चियालाई पुरा ध्यान दिएर चिया एकदम इम्पोर्टेन्ट अनि मेरो भन्नुको तात्पर्य पछिल्लो केही सालहरूमा धेरै हामीले नेपाली साहित्य र संस्कृति लिएर धेरै कार्यक्रमहरू दिल्लीमा हामीले आफै देखेको हामी आफै गवाई छौँ तर आज म देख्छु धेरै अब नयाँ भाइ बहिनीहरू दिल्ली जोइन गर्नुभएको छ पछिल्लो पाँच सात आठ दस सालमा तपाईँहरूलाई सायद दिल्लीमा लास्ट कहिले भानु जयन्ती मनाइयो या भाषा दिवसको पालन भयो या कुन प्रकार यसो एउटा कुनै म्युजिकल प्रोग्राम भयो त्यो प्रकारको सायद तपाईँलाई त्यति अनुभव छैन मेरो भन्नुको अर्थ चाहिँ केवल दिल्लीमा मात्रै होइन तर ओभरअल भारतभरि नै यो आन्दोलन फेजमा हाम्रो यो एकदम इम्पोर्टेन्ट पक्ष चाहिँ डिक्लाइन हुँदै गएको छ त्यसको त्यो त्यसको महत्त्वलाई हामी भुल्दै गएको छ अनि आज यसकारण म एकदम बधाई दिन चाहन्छु साथीहरूलाई यहाँ केवल आन्दोलनको मात्रै कुरालाई एकछिन बचाएर जन्तर मन्तरदेखि फोकस अलिकति हटाएर यहाँ यसरी गोर्खा भवनमा भेला भएर गीत सङ्गीत आफ्नो पेट्रियोटिक सङ आफ्नो मनको विचारहरू राख्ने जो प्रयास गर्नुभएको छ एकदमै इम्पोर्टेन्ट प्रयास हो अनि यो यो प्रकारको प्रयास पनि हाम्रो चलि नै रहनुपर्छ हाम्रो लाइफ एज अ कम्युनिटी चाहिँ चलिरहनु पर्छ यस्तो नहोस् कि जब गोर्खाल्यान्ड अन्त पाउँछौँ न हाम्रोमा गीत छ न हाम्रोमा भाषा छ न हाम्रोमा साहित्य छ हामी केवल जय गोर्खा सुरु गर्न सक्ने र जय गोर्खामै अन्त गर्न सक्ने जाति चाहिँ नबनियौँ जब हाम्रो त्यही हाम्रो आफ्नो राज्य भएपछि राज्यको एउटा संस्कार पनि हुनु पर्यो राज्यको एउटा साहित्य हुनु पर्यो राज्यको एउटा सामाजिक जीवन हुनु पर्यो त्यसको त्यसको बिस्तारै जो हनन हुँदैछ त्यो चाहिँ एकदमै चिन्ताको विषय हो अनि यसरी तपाईँहरूले खास गरी हाम्रो युवा भाइ बहिनीहरूले मिलेर यो प्रयास गर्नुभएको चाहिँ एकदमै बधाईको बधाईको योग्य म तपाईँ सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु कृपया हामी सबैजना ताली बजाएर यहाँ यो वर्ष हाम्रो लागि एकदमै इम्पोर्टेन्ट वर्ष हो हर प्रकार धेरै प्रकार एक त हाम्रो आन्दोलन पनि चर्किएको यो वर्ष भएको छ आन्दोलनमा सबैको संलग्नता भएको वर्ष भएको छ र त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ हाम्रो लागि यस कारण यो महत्त्वपूर्ण वर्ष हो किनभने हाम्रो संविधानमा आठौँ अनुसूचीमा जो भाषाहरू जो संलग्न गरिएको छ इन्क्लुड गरिएको छ यसमा नेपाली भाषा पनि छ तपाईँ सबैलाई थाहा छ 1992 यो इन्क्लुड भयो 20 अगस्तमा यो आउँदो सत्य 20 अगस्तमा हामीले आफ्नो भाषा मान्यताको 25 वर्ष पुरा गर्दैछौँ यो एकदमै ठुलो उपलब्धि हो कतिपल्ट हामीलाई भारतमा हाम्रो केही उपलब्धि नै छैन भारतमा हाम्रो कुनै अस्तित्व नै छैन तर एउटा कुरो याद राख्नुहोस् भारतमा हजारौँ भाषा बोलिन्छ हजारौँ भाषा सौ त भन्दैन हजारकै गन्तीमा छ भारतमा भाषा बोलिने यसमा एकदमै मुठीभरिको भाषा मात्रै छ जसले मान्यता पाएको छ ती मान्यता पाएको भाषाहरूमा हाम्रो भाषा पनि हो त्यो पनि हिजो आज पाएको होइन 25 वर्ष भइसकेको छ सिल्भर जुब्ली वर्षमा हामी छौँ यो हाम्रो लागि एकदमै यो कुरोलाई हामी भुल्नु हुँदैन हाम्रो यो धरोहर हामीले पाएको एउटा हाम्रो ठुलो एउटा धन हो यसलाई हामीले बिर्सनुहुन्न यसलाई हामीले एकदमै जोगाउनुपर्छ यसलाई हामीले सेलिब्रेट गर्नुपर्छ यसको उपलब्धिलाई हामीले एकदमै जश्नसाथ मनाउनुपर्छ हामीले जसरी मैले भने कतिपल्ट हामी आन्दोलनको कारणले गर्दा कतिवटा फोकसहरू हामीले हराइपठाएको छौँ केवल आन्दोलन केन्द्रित मात्रै हामी गरेको छ आन्दोलन एकदम जरुरी तपाईँले नबुझ्नु होला कि मैले आन्दोलन जरुरी होइन भनेको आन्दोलन एकदमै जरुरी हामी सबैजना संलग्न छौँ तर आन्दोलनमा हामी एकदम जब होमिएको बेलामा हामी आफ्नो अरू लक्ष्यहरूलाई चाहिँ हामी नभुलौँ हाम्रो आफ्नो अरू धनहरूलाई चाहिँ हामी हराइन पठाउँ हातमा भएको चिजहरूलाई गमाइन पठाउँ कुनै चिज पाउनुको लागि आफ्नो भइरहेको चिज चाहिँ हामी बिर्सिन पठाउँ भन्ने मेरो भनाइ हो अनि 25 वर्ष पुरा हुनु जसो मैले भने यो एकदमै ठुलो उपलब्धि हो तर साथीको हाम्रो च्यालेन्ज पनि हो 25 वर्ष पुरा हुँदामा भाषाको मान्यता हामीले पाएकोमा जो मैले तपाईँलाई भने भारतको परिप्रेक्ष्यमा तपाईँले हेर्नुभयो भने भारतको कन्टेक्स्टमा तपाईँले हेर्नुभयो भने हजारौँ भाषाको कन्टेक्स्टमा तपाईँले हेर्नुभयो भने हामी एकदमै सौभाग्यशाली पोजिसनमा छौँ यति थोरै भाषाहरूमा हाम्रो भाषाले पनि मान्यता पाएको 25 वर्ष भयो भने एकदम ठुलो हाम्रो उपलब्धि हो साहित्य एकाडेमीले कहिलेदेखि नेपाली भाषाको लागि प्रति वर्ष इनाम दिँदै आउँछ जो भारतको सबभन्दा ठुलो साहित्यको सदन यो सबै हाम्रो उपलब्धिहरू छ त यसलाई हामीले कसरी याद राख्यौँ हामीले यसलाई मार्क गरेनौँ भने हामीले यसलाई सेलिब्रेट गरेनौँ भने हाम्रो हाम्रो भावी पिँढीहरूले भुल्नेछ उनीहरूलाई लाग्नेछ हाम्रो केही पनि छैन भारतमा भारतमा हाम्रो कुनै पनि अधिकार नै छैन भने उनीहरूलाई लाग्नेछ आज म देख्छु धेरै जस्तो यहाँ धेरै धेरै साथीहरू देख्छु यहाँ जो
भाषाको आन्दोलनमा संलग्न हुनेहरू भन्दा धेरै चाहिँ भाषा मान्यता पाएपछि जन्मेकोहरू यहाँ धेरै छन् नि त तपाईँहरू एकदमै सौभाग्यशाली व्यक्तिहरू हुनुहुन्छ तपाईँले केही यसको लागि स्ट्रगल गर्नु परेन तपाईँहरूले जन्मिनु नै तपाईँको भाषा अलरेडी भारतीय संविधानमा सम्मिलित थियो तपाईँले त्यो प्रिभिलेज अलरेडी पाइसक्नु भएको तर आज यो समय आएको छ हामीले फेरि फर्केर हेर्नु आफ्नो भाषा संग्रामलाई याद गर्नु भाषा संग्रामको संग्रामीहरूलाई याद गर्नु उनीहरूले कुन प्रकारले संग्राम गरे त्यो संग्रामबाट हामीले के सिक्न सक्छौँ कि भन्ने एउटा सिख हामीले पाउन सक्छौँ कि भन्ने एउटा आत्मनिहाल्ने समय पनि आएको छ अर्को संग्राममा छौँ कि आज हामी राज्यको संग्राममा छौँ हामी गोर्खाल्यान्डको संग्राममा छौँ हाम्रो अग्रजहरूले कसरी भाषाको आन्दोलन 36 साल चल्यो त्यो आन्दोलन देहरादूनमा आनन्द सिंह थापाले सबभन्दा पहिले आवाज उठाउँदा त्यति बेला राजेन्द्र प्रसाद प्रेसिडेन्ट हुनुहुन्थ्यो डाक्टर राजेन्द्र प्रसाद उहाँलाई चिठी लेखेको 1956 कि नेपाली भाषाले मान्यता पाउनुपर्छ भनेर धेरै आन्दोलन गर्दै गर्दै संग्राम गर्दै गर्दै सर्वभारतीय यसरी आन्दोलन भएर 1992 जब श्रीमती दिलकुमारी भण्डारीजी लोकसभाको एमपी हुनुहुन्थ्यो त्यस समयमा यो भाषाले मान्यता पाए त्यो संग्रामबाट पनि हामी सिक्न सक्छौँ नि तर जसो अङ्ग्रेजी भन्छ जसले इतिहासबाट सिक्दैन त्यो इतिहास नै दोहोऱ्याएका हुन्छ आज म कतिजना साथीहरू देख्छु मलाई उनीहरूको जोस एकदम मनपर्छ उनीहरूको एकदम एनर्जी मलाई एकदमै मनपर्छ तर एउटा कुरामा चाहिँ मलाई दुःख लाग्छ पुरा एनर्जी लिएर आउँछ पुरा जोस लिएर आउँछ तर मभन्दा अगाडि के भयो त्यो कुरा थाहै हुँदैन अन्त उनीहरू आएर भन्छ मभन्दा पहिले गरेर के गरेर केही पनि गरेन तपाईँले के गर्नुभयो भनेर सोध्छन् तर म साह्रै सरप्राइज हुनु छोडेको छु किनभने आजको युगमा मैले यसो बाहिर गएर सडकमा सोध्यो भने इन्दिरा गान्धी को थियो भन्यो भने मान्छेले बताउन सक्दैन आज कतिले चाहिँ विराट कोहलीले मात्र देखिन्छ सचिन तेन्दुलकर को थियो भनेर पनि आइसकेको छ अनि त्यही माथि फेरि यो सोसियल मिडियाले गर्दा सबैको सेल्फ लाइफ पनि त्यो 2 मिनटभन्दा बेसी चलेको छैन एक दिनमा तपाईँले त्यो ब्रडकास्ट गरेपछि लाइभ गरेपछि एक यो लाइभलाई चाहिँ ब्यान गर्नुपर्छ जस्तो मलाई लाग्छ साह्रै भयो लाइभ या त लाइभको चार्जेस चाहिँ एकदम बेसी राख्नुपर्छ लाइभ गर्नुपर्छ म त बडा मुस्किलले एउटै सोसियल मिडियामा अड्केको थिएँ फेसबुक त्यो पनि जतिबाट अन गरेको थियो नमस्कार जय गोर्खा फेरि त्यो वाट्सएपमा पनि आजकल हरियो अलिअलि लेख्नु जानेकोहरू चार लाइन लेख्न सक्ने त्यति पनि भुलि पठाए केवल अडियो अन गरेर नमस्कार जय गोर्खा म यहाँबाट बोल्दैछु भनेर सुरु भइहाल्छ वाट्सएपमै पनि 15 लाइन तपाईँले मेसेज हालेर पठाउनुहोस् तपाईँले मान्छेले पढ्दैन 15 लाइन पनि पढ्ने हो मान्छेको हिम्मत रहेन त्यो केही पढ्न लेख्नै छोडिसक्यो किताब त एकदम टाढै कुरा आज त जसले 2 किताब पढ्छ त्यो भारतको राष्ट्रपति भन्न सक्छ त्यस्तो भइसकेको छ किनभने बाजेले पढ्दै पढ्दैन 2 किताब पढ्ने मान्छे धनी भइहाल्छ आजकल अनि यस्तो स्थितिमा अलिकति इतिहास जान्नु पनि हामीले जरुरी छ नभए चाहिँ हामी त्यही कुरो त्यही नै दोहोऱ्याएको छौँ त्यही गल्तीहरूलाई दोहोऱ्याएको छौँ तर हामीले अग्रजहरूको आन्दोलनले हेऱ्यौँ भने निहाल्यौँ भने अग्रजहरूको संग्रामलाई हेऱ्यौँ भने त्यो संग्रामबाट हामी धेरै कुरो सिक्न सक्छौँ नि त कुन कुन गल्ती गरे उहाँले त्यो गल्तीलाई हामी अवोइड गर्न सक्छौँ के नि उहाँले गरे जसले उहाँले सफलता पाउनुभयो त्यो हामीले फेरि हेऱ्यौँ भने हामीले फेरि सफलता पनि पाउन सक्छौँ अनि यस प्रकारले हाम्रो यो विरासतसँग जोडिन एकदमै जरुरी छ आज विरासतमा जानेर त भारतको आज भारतमा धेरै प्रकारको च्यालेन्ज हामी देखिरहेका छौँ
मान्छेले विरासत जानेकै छैन. बिहान उठेर एउटाले व्हाट्सएप मेसेज पठाउँछ, गान्धीले के गरेर देशको लागि भन्छ, 15 जना त्यसलाई फरवर्ड गरिदिन्छ, अन्त पुरा देश चाहिँ गान्धीले के गर्यो सोधिरहेको गान्धीको. तपाईँले पनि एक्जाम त गर्नुभयो फरवर्ड, गान्धीले के गरेर अब के गर्नु, गान्धीले के गर्यो तपाईँ व्हाट्सएपमा बताउनु गान्धीले के गर्यो भनेर. कतिले मलाई पनि सोध्छ, मलाई सोधेको ठिकै छ, सोधिबस्छु केही छैन. म त तपाईँलाई देख्नु भएर यसमा मलाई कसरी सोसियल मिडियामा सोध्न मैले कहिले जवाब दिँदैन, यसका मलाई चाहिँ म सोध्नुहोस् कहिले पनि. मलाई सोधेर केही फाइदा छैन, किन त्यो सोसियल मिडियामा सोधेको जवाब म कहिले दिँदैन. अनि कतिले सोध्छ नि गोर्खा जातिको लागि तिमीले के गरेको छौ, मै सोधिदिन्छु नि, यो चाहिँ मात्र गोर्खा जातिको लागि के गरेको छ त, कहाँ बताउनु सुरु गर्नु. म त भन्छु वाट्सएपमा एउटा यस्तो एप आउनुपर्छ, गोर्खा जातिको लागि कति गरेर टाइप गर्छ त्यसमा एक मिटरमा आइहाल्ने, त्यही एप बनाउन मात्रै बाँकी छ, जसमा 30 टाइगर नेम, एज, एड्रेस, आधार कार्ड नम्बर हालेपछि चाहिँ गोर्खा जातिको लागि कति गर्यो भने त्यसमा 87%, 83%, 25% भन्ने आइहाल्छ. त्यस्तो खालको होड चलिरहेको छ. यसरी म भन्छु मलाई चाहिँ नसोध्नुहोस् तपाईँ, किनभने अब मैले त्यस्तो केही नाप्ने केही यन्त्र पनि छैन, त्यो त्यसमा इन्ट्रेस्टेड पनि छुइनँ. तर सोध्दैछ नि त आजकल मान्छेहरू, इतिहास नबुझ्नेहरू सोध्दैछ. आज गोर्खा जातिमाथि याद गर्नुहोस्, हामी गोर्खा मात्रै होइन तर हामी भारतीय पनि होइन. रमेश सिंहजीले भन्नुभयो कि हामी भारतीय एकता पनि आफ्नो एहसास हामी बिर्सिनु भएन नि त. हामी गोर्खा जाति त नि हो, हामी भारतीय पनि, भारतलाई नि त हामी जोगाउनु परेको छ. भारतै नभएपछि त के को जाति हुन्छ, भारतै नभएपछि के को हाम्रो राज्य हुन्छ. आज भारत पनि त एउटा अचम्मको दौरबाट गइरहेको छ. म त अचम्म लाग्यो भाइले जेएनयुको भन्नुभयो डराएन. यस्तो दौर जाँदै जाँदै आज बिहान मेरो घरमा एक टोली आयो, घन्टी बजायो, नमस्ते हम आपकी कॉलोनी से आए हैं, आन्टी नम्बर नमस्ते बताइए, ये पर्चा है हम आपको देना चाहते हैं. कि सर पर्चा सारे चाइनीज मां से आप दूर रहिए, आप भी रहिए और अपने सर पड़ोसी पड़ोसी को बोली, मोस्ट लाइकली उसको पेपर चाइना बड़े आया. जस्तो मुद्दा लिएर भारतमा चल्दैछ, त्यो चाइनिजमा रोक्ने काम चाहिँ खालि त्यो बिचार त्यो बाटोमा त्यो लडी बेच्नेवालालाई रोक्नु मात्रै, त्यो ठुल्ठुलो त्यो कम्पनीहरूले जो चाइनिज कोलाबोरेसन चाइनिज इन्भेस्टमेन्ट चलिरहेको छ उनीहरू त सुनेको पनि होइन. त्यो प्रकारको आजको आजको युग चलिरहेको छ. अघि भाइहरूले गीत गाए एकदमै राम्रो लाग्यो त्यो गीतहरू, हामी त त्यही गीतहरू गाएर हुर्के पनि मजा नै सिकाता आपसमा गएर त आज त मजा नै सिकाता आपसमा गएर होइन. सबै भएर त धर्मको नाममै त छ, तर हामीलाई त के सिकाएको थियो हामी हुर्केन्द्र मजा नै सिकाता आपसमा गएर राख्न, तर आज त त्यो मजा नै कसो भन्दा ठुलो प्रब्लम भइरहेको छ हाम्रो. अब गोर्खा जातिको चाहिँ यसमा एकदमै एउटा युनिक पोजिसन छ. गोर्खा जाति चाहिँ एकदमै आफै गोर्खा भएर पनि एकदमै डाइभर्स भयो, डाइभर्सिटी भएको जाति. अघि हाम्रो महेन्द्र दाजुले भन्नुभयो, उनले अलिकति भन्नुभयो, त्यति मात्रै सुने, तर पहिले पनि उनले भनेको सुन्नु कारण मैले बुझेकै हो उहाँले. उनले सलाड बोलको कुरा गर्नुभयो, गोर्खा जातिमा डाइभर्सिटी छ. मोस्टली अरू जाति हेर्नुहोस् भारतको डाइभर्सिटी हुँदैन, सबैजना प्राय एउटै धर्मको हुन्छ या एउटै इलाकाको हुन्छ या एउटै प्रकारको रीतिका हुन्छ. तर हाम्रो गोर्खा जाति हेर्नुहोस् जियोग्राफिकल डाइभर्सिटी नै हेर्नुहोस्, यता हिमाचल देहरादुनदेखि लिएर उता अरुणाचलसम्म बिचको त पुरै छ. त्यो जियोग्राफिकल डाइभर्सिटीको कारणले कल्चरल डाइभर्सिटी पनि छ. देहरादुनकोहरूले अर्कै चिजलाई महत्त्व दिन्छ भने दार्जिलिङकोहरूले अर्कै कुरोलाई महत्त्व दिइरहेको हुन्छ, अरुणाचलकोले अर्कै कुरोलाई महत्त्व दिइरहेको हुन्छ. सबैले नेपाली भाषा बोले तापनि नेपाली भाषा बोल्ने सबैको लक्ष्यहरू अलिकति त्यो तरिकाहरू अर्कै हुन्छ. देहरादुनमा अर्कै प्रकारले बोल्छन् भने आसाम अर्कै प्रकारले बोल्छन्, दार्जिलिङकोहरूले अर्कै प्रकारले बोल्छन्. धर्म हेऱ्यो भने धर्म पनि विभिन्न धर्म छ हाम्रो जाति. इसाई छ भने हिन्दू पनि छ, बुद्धिस्ट पनि छ, नास्तिक पनि छ. अनि हाम्रो त एकदम डाइभर्सिटी भएको जाति हो नि त, सबै जाति हुँदैन. अब सिखलाई हेर्नुहोस् सबैजना एउटै धर्मको, युपीमा हेर्नुहोस् धर्मको डाइभर्सिटी हुनसक्छ तर भाषा सबैको एउटै, जियोग्राफिकल डाइभर्सिटी छैन. कर्नाटकमा हेऱ्यो भने सबैको भाषा एउटै छ, सबैको प्र्याक्टिस एउटै छ. हामी एकदम युनिक जाति हो भारतमा, र त्यही आज हाम्रो स्ट्रेङ्थ पनि भएको छ. आजको मुभमेन्टमा तपाईँले हेर्नुहुन्छ सर्व भारतबाट सपोर्ट आउन सकेको कारण नै हेऱ्यो, किनभने हामी सर्व भारतमै छरिएर त्यहीँको रैथानी भएर हामी बसेको छौँ. यही गर्दा हाम्रो मुभमेन्टले स्ट्रेङ्थ पनि पाएको छ. तेलङ्गाना जति नै स्ट्रङ मुभमेन्ट भए तापनि त्यसको सम्पूर्ण बेस नै तेलङ्गानामै थियो, त्यो बाहिर थिएन. त्यो गोर्खाल्यान्डको लागि आज जो सपोर्ट छ
यो क्राइसिस बाट जोगाउनको लागि क्यारेक्टर भएको पनि गोर्खा जाति नै हो यो पनि हामीले बुझ्नु पर्छ किन हामीले बुझ्छौ डाइभर्सिटी भने के हो हामी मिलेर बस्ने खालको जाति हामी हो हामी बुझ्छौ मिलेर बस्नु भने के हो हामी जान्दछौ अलग अलग धर्म भए तापनि एउटै गोर्खा जाति भएर बस्नु के हो हामी जान्दछौ अलग अलग प्र्याक्टिस भए तापनि एकसाथ गोर्खा जाति भएर बस्ने अनुभव चाहिँ के हो त्यो हामी बुझ्छौँ हामी जान्दछौ अलग अलग ठाउँमा बसे तापनि एउटै गोर्खा गोर्खाको आवाजमा सबैजना समग्र हुने एउटा अनुभव के हो त्यो हामी बुझ्छौँ आज त्यो दायित्व पनि हामी माथि छ तर म फेरि फर्केर जान्छु मैले जो कुरा हुँदै थिएँ पाँचै मिनट अझै सकिहाल्छु जो मैले भने कि हामीले आफ्नो विरासतसँग पनि जोडिदिनु जरुरी छ आज जो प्रयास भयो रामसिंह ठकुरीजीको यति ठुलो विरासत पुरा देशकै विरासत भयो त्यो विरासतसँग आज हामीले जोडिने प्रयास गर्यो त्यो विरासतसँग हामी पनि एक हुने हामीले प्रयास गर्यो उनको गीतको धुनहरूसँग हामीले आफैलाई परिचित गर्ने हामीले प्रयास गर्यो म यहाँ गणेशजीलाई सोध्दै थिएँ मैले यहाँको बाबाको कतिवटा कम्पोजिसन थियो उहाँले भन्नु किन कम्पोजिसन थियो उहाँको कति कम्पोजिसन त हामी जान्दछौँ पुरा भारतले जान्दछौँ तर धेरै अरू कम्पोजिसन थियो हामी जान्दैन त्यो सबैसँग पनि हामी परिचय हुन चाहन्छौँ त्यो सबैलाई पनि हामी चिन्न चाहन्छौँ बुझ्न चाहन्छौँ अनि यसरी हाम्रो भाषा हाम्रो साहित्य यी साहित्यले त हाम्रो विरासत बोक्छ नि त भाषाले हाम्रो विरासत बोक्छ हाम्रो सङ्गीतमा हाम्रो विरासत हिजै म एकजना साथीसँग कुरा गर्थेँ यङ भाइसँग अब म त आफै त किनभने प्राय भनिन्छ कि यङहरू नै सङ्गीतसँग जोडिएका भनिन्छ त्यही भएर मैले यही प्रिभिलेज दिएको यङ भाइलाई सोधेँ भाइ एउटा नाम बताउनुहोस् न कोही कसैले प्रोग्राममा याद गर्थ्यो एउटा नाम बताउनुहोस् एउटा सङ्गीतकारको जसलाई चाहिँ नाम लिने साथ सबले चिनोस् आधा घन्टासम्म एक्सर्साइज गरेर हामी प्रशान्त तामाङदेखि अगाडि जानै सकेनौँ छ भने तपाईँले बताउनुहोस् मान्छे त ट्यालेन्टेड छ तर कल्चरको पर्पस चाहिँ बनिएको छ त्यो चाहिँ हाम्रो लागि एउटा च्यालेन्ज हो त्यो कुरोलाई चाहिँ हामीले ओभरकम गर्ने गर्छौँ अनि म सराहना गर्न चाहन्छु कि आजको यो सानो प्रयास सानो भए तापनि प्रयास भयो सराहना गर्न चाहन्छु अनि आउँदो समयमा पनि यसै प्रकारको कार्यक्रमहरू जन्तर मन्तरदेखि बाहिर पनि दिदी धेरै छ भन्ने चाहिँ हामीले याद राख्नुपर्छ कन जाय जब तेरि गलियान छोड्थे भनेको जस्तो नि दिदीमा धेरै गलीहरू छ नि त त्यो सबै मेरो भन्नु त गलीमै जानु भनेको होइन तर जन्तर मन्तरको एक्टिभिटी बाहेक अरू एक्टिभिटीहरू पनि हामीले अझै जागरुक गराउँछौँ जन्तर मन्तरको एक्टिभिटी त आउँछ समय आउँछ त्यो भित्र पनि जान्छ तर यो रोहर यो हाम्रो विरासत चाहिँ हामीले जोगाएर राख्नु यसरी साथमा म आफ्नो कुरो यहीँ समाप्त गर्न चाहन्छु तर त्योभन्दा पहिले एउटा सानो निम्तो तपाईँ सबैलाई दिन चाहन्छु मैले 20 अगस्तको कुरा गरिहालेको तपाईँसँग 20 अगस्त यही कमिङ सन्डे 25 वर्ष पुऱ्याउँदैछ त्यसैको उपलक्ष्यमा एउटा सर्वभारतीय स्तरमा हामीले नेहरू मेमोरियल म्युजियम एन्ड लाइब्रेरी जसलाई 3 मूर्ति पनि भनिन्छ 3 मूर्तिको अडिटोरियममा 11 बजेदेखि हामीले एउटा कार्यक्रम आयोजन गरेको छौँ जसमा हाम्रो विरासतलाई हामीले याद गर्ने स्मरण गर्ने अनि साथै हाम्रो विभिन्न कलाकारहरू पनि हामीले बोलाएको छौँ 11 बजेदेखि प्रोग्राम छ तपाईँ सबैजना त्यसमा जोड आउनुहोस् सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङजी आउने उहाँले हामीलाई एस्योरेन्स दिनुभएको छ कन्सेन्ट दिनुभएको छ एस ठिक एस तपाईँहरू त्यहाँ आइदिनुहोस् भन्ने म तपाईँलाई निम्तो दिँदै फेरि पनि तपाईँ सबैलाई बधाई दिँदै अनि यसरी नै हाम्रो जाति फल्दै फुल्दै जाओस् समृद्ध हुँदै जाओस् भन्ने कामना राख्दै र फेरि पनि तपाईँ सबैलाई इन्डिपेन्डेन्स डेको धेरै शुभकामना दिँदै म आफ्नो वक्तव्य यहीँ राख्न चाहन्छु धन्यवाद धेरै